101.3 मेगाहर्ज। हातमा सुनको बाला हिराको हार चाहिन्छ भन्दिन, हातमा सुनको बाला अनि हिराको हार चाहिन्छ भन्दिन, तिम्रो मायाको घर भन्दा अर्को संसार चाहिन्छ भन्दिन म, तिम्रो मायाको घर भन्दा अर्को संसार चाहिन्छ भन्दिन म, जीवनभर तिम्रो चोखो माया अनि साथ पाए भने प्रिय, जीवनभर तिम्रो चोखो माया अनि साथ पाए भने प्रिय, कसम तिमीले तोके भन्दा कुनै अधिकार चाहिन्छ भन्दिन, हातमा सुनको बाला अनि हिराको हार चाहिन्छ भन्दिन, तिम्रो मायाको घर भन्दा अर्को संसार चाहिन्छ भन्दिन म। हजुर नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम प्रतिभाको साझा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका सम्पूर्ण मित्रहरूमा मनैदेखि स्वागत गर्दै आज धेरै दिनपछिको अन्तरालमा पुनः पनि उपस्थित भइसकेका छौँ तपाईँसँगै कुराकानी गर्नको लागि। यति बेला प्राविधिक मित्रसँगै म कार्यक्रम प्रस्तुता पुष्पा शाही अनि केशवराज पौडेल पनि एकैसाथ हामी उपस्थित भइसकेका छौँ। तपाईँको माझमा एकदमै रमाइलो कुराकानी गर्नेछौँ है। तपाईँ आउनुहोला, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ चाहिँ गर्दै भए पनि आशा छ स्वस्थ व्यस्त मस्त रहनुहोला है। एकदमै थोरै समय भए पनि हामीलाई सुनिदिनुहोला र सहभागिता पनि जनाउनुहोला है भन्न चाहन्छौँ। सहभागिता मात्रै नजनाइदिनु होला, सहभागिता जनाइसकेपछि एउटा प्रतिभाको साथमा आउनुहोला। 98 025 75 975 र 98 580 75 975 तपाईँ जोडिनु भयो भने कुराकानी हुन सक्नेछ, सम्भव हुनेछ। रेडियो हाम्रो समावेशीको फेसबुक पेजबाट पनि कार्यक्रम प्रतिभाको साझा चौतारीलाई सुन्दै हुनुहुन्छ। विश्वभर एकसाथ इन्टरनेट अनलाइनको पहुँचमा हुनुहुन्छ भने सुन्नुहोला, सेयर गर्नुहोला अनि जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न नभुल्नु होला भन्छौँ। एकदमै
इन्टरनेट अनलाइनको पहुँचमा हुने साथीहरूले रेडियो हाम्रो समावेशीको फेसबुक पेजबाट पनि एकदमै लाइभ सुनिराख्नु भएको छ। नौलो त होइन है, धेरै दिनपछि एकदमै आज अलि स्वास्थ्यमा केही सुधार त आएको छ, तर हजुर बोल्न सक्ने भएर यहाँहरूकै आशीर्वाद मायाले गर्दा आज केही ठिक भएर यहाँहरूमा कुराकानी गर्न आइपुगेका छौँ र त्यसै गरी हाम्रो केशवजीलाई चाहिँ अलिक गाह्रो पनि भएको छ, बोल्न गाह्रो भएको छ। उहाँ धेरै बोल्नुहुने छैन, आज अलि थोरै बोल्नुहुनेछ है, जोस एकदमै गाह्रो भइरहेको छ नि त उहाँलाई, यहाँहरूले बुझ्नुहुनेछ भन्दै एकदमै है तपाईँ जे गर्दै जस्तो अवस्था भए पनि है धेरै बिहानीको प्रहरमा छ, धेरैजना साथीहरू स्कुल जाँदै हुनुहुन्छ होला, अफिसतिर जाँदै हुनुहुन्छ होला, जहाँ कोही साथीहरू यात्रा गर्दै हुनुहुन्छ होला, यात्रा गर्दै हुनुहुन्छ भने नि शुभ यात्रा भन्न चाहन्छौँ। कसैको जन्मदिन परेको छ भने पनि जन्मदिनको धेरै धेरै शुभकामना छ रेडियो हाम्रो समावेशीको तर्फबाट भन्न चाहन्छौँ। हुन्छ, तपाईँ भने 98 025 75 975 र 98 580 75 975 को बाटो भएर आउँदै गर्नुहोस्। तपाईँ आइसकेपछि विविध खालका प्रतिभाहरू त सुन्ने नै छौँ भन्दै हुन्छ, तपाईँ पनि आउँदै गर्नुहोस्। हामी भने कार्यक्रमको सुरुवातीमै राख्न चाहन्छौँ निकै नै सुमधुर आवाजमा सचिएको गीत रहेको छ म रोडमा तिमी करोडमा, निकै सुमधुर आवाजमा मनै छुने भाका राख्दै कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ, स्वीकार्नुहोस्। बसन्तको कोपिला फुल्यो सरोदमा, आज पनि हामी दुईले टेक्ने धरती एउटै हो, खेल्ने ठाउँ फरक भो, म रोडमा तिमी करोडमा। सानो छँदा एउटै थियो भाँडाकुटी खेल्ने ठाउँ, अहिले आएर फरक भएछ जीवन शैली झेल्ने ठाउँ। बसन्तको कोपिला फुल्यो सरोदमा, आज पनि हामी दुईले टेक्ने धरती एउटै हो, खेल्ने ठाउँ फरक भो, म रोडमा तिमी करोडमा हो, म रोडमा तिमी करोडमा।
म रोडमा तिमी करोडमा निकै नै सुमधुर आवाजमा सजिएको लोक भाका तपाईँको माझमा राखेर कार्यक्रमको शुभारम्भ गरिसकेका छौँ। निकै नै मनै सुने भाका रहेको थियो है, तपाईँलाई पनि मन पर्यो होला। निकै मार्मिक शब्दहरू पनि रहेका थिए यो गीतमा। धेरैजना साथीहरूलाई मन पर्न सक्छ है, मलाई त एकदमै मनपर्छ यो भाका र यहाँहरूलाई पनि मन पर्यो होला भन्न आशा अपेक्षा गरेका छौँ। आज पनि है एकदमै आउनुहोस्, बिहानीको श्रृङ्खलामा छौँ। एकदमै धेरैजना साथीहरू आफ्नो कामकाजतिर व्यस्त हुनुहुन्छ होला। जहाँ जे गर्दै भए पनि आउनुहोला, तपाईँसँग कुराकानी गर्न एकदमै आतुर छु है। धेरै भयो नि त साथीहरूसँग मैले कुराकानी नगरेको, त्यसैले एकदमै यहाँहरूको माया पाउनको लागि म एकदमै आतुर छु है। यहाँहरूको मायाको एकदमै भोगी छु। त्यसैले आउनुहोला 9805 75 975 र 9858 75 975 को बाटो भएर आउनु भएछ भने यहाँहरूको आवाजमा आज हामी विविध खालका प्रतिभाहरू सुन्नेछौँ। अहिले भने पहिलो सहभागी मित्र फोनलाइनमा हुनुहुन्छ, हामी उहाँसँगै कुराकानी गर्छौँ। हजुर नमस्कार। कस्तो मेरो भाग्य आमा, कस्तो मेरो कर्म, कस्तो मेरो भाग्य आमा, कस्तो मेरो कर्म, कुकुरीलाई के थाहा अचानकको मर्म, कुकुरीलाई के थाहा अचानकको मर्म। हेलो अनि दिदी अनि दादा दुइटैलाई नमस्कार अनि हजुरहरूको धेरै धेरै स्वास्थ्य लाभको कामना भन्दै नमस्कार खगिसरा विश्वमा। धन्यवाद छ खगिसराजी, आराम हुनुहुन्छ? हजुर आरामै छौँ। अनि हाम्रो समावेशीको अनि हजुरहरूको बताइदिनुहोस् न के छ? ठिक छ, हामी कुशल मङ्गाल छौँ। अहिले भने कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ नि? यस्तै हो दादा, बसी बसाउँदै छ भनौँ न। बसी बसाउ छ, आज सहभागिता जनाउनु भएको छ। अरू गाउँघरतिर नयाँ नौलो के हुँदैछ सुनाउन मिल्छ भने सुनाउनुहोस् है। यस्तै हो दादा, केही नै छैन आजभोलि। केही पनि छैन? हजुर ठिकै छ भनौँ। कुनै प्रतिभा सुनाउनुहुन्छ? हुन्छ, म एउटा लोकदोहोरी गीत सुनाउँछु। हुन्छ, सुरु गर्नुहोस्। मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहाय छोडेछ पनि भेटिन नसकुन्, तिम्रो सहाय छोडेछ तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास के लास पनि भेट्न नसकुन् है। हजुर निकै मसँगै गीत गाइदिएकोमा यहाँलाई धेरै धन्यवाद छ खगिसराजी। गीतमा मात्रै सीमित हो कि यहाँको जीवनमा पनि यस्तै यस्तै भएको छ सोधिहालेँ है। होइन दिदी, गीतमा मात्रै सीमित हो भनौँ न। हामी पनि यही चाहन्छौँ खगिसराजी, गीतमा मात्रै सीमित होस् है। अब यस्तै हो, मान्छेको जीवनमा कहिले काहीँ दुःख हुन्छ त कहिले सुख हुन्छ, र कहिले दुःखका गीत गाउन मन लाग्छ त कहिले सुखका गीत गाउन मन लाग्छ। गीत सङ्गीत भनेकै यस्तै हो है, कहिले रुवाउँछ कहिले हँसाउँछ। निकै मन छुने लोकभाका सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ खगिसराजी। धेरै दिनपछि कुराकानी भयो यहाँसँग, निकै खुसी लाग्यो। हुन्छ, आगामी बसाइमा पनि आउनुहोला, माया चिनो मार्नुहोला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। दिदी हामी पनि धेरै खुसी छौँ, धेरै दिनपछि हजुरको आवाज सुन्न पाएका छौँ रेडियोदेखि, एकदमै खुसी छौँ भन्छौँ दिदी। यहाँलाई धेरै धन्यवाद छ, एकदमै खुसी पनि हुनुहुन्छ, त्यसमा पनि खुसी छु। हुन्छ, अब भने छुट्टिन्छौँ। हुन्छ दिदी, नमस्ते, बाई बाई।
नमस्कार बबाई। यति बेला हामीसँग जोडिनु भएको थियो खगेश्वरा विश्वकर्मा चामुण्डा बिन्द्रासनी नगरपालिकाबाट आउनुभएको थियो। निकै माया गर्नुहुन्छ है। कार्यक्रममा नआएको बेला पनि म है एकदमै स्वास्थ्य लाभको कामना गरिराख्नु भएको थियो। के भएको छ, कहिले जानुहुन्छ, यस्तै कुराहरू धेरै सोध्नुहुन्थ्यो। उहाँले एकदमै फोन गरिराख्नुहुन्छ, निकै खुसी लाग्छ, धेरै माया गर्नुहुन्छ र उहाँले मात्र होइन धेरैजना साथीले माया गर्नुहुन्छ। जो जति साथीले यति बेला फेसबुक लाइभमा धेरैजना साथीले कमेन्ट पनि गर्नुभएको छ, उहाँहरूको कमेन्टलाई पनि हामी एकैछिन पछि स्थान दिनेछौँ। जो जति साथीले सुन्दै हुनुहुन्छ है, सेयर गर्नुहोला। कार्यक्रम राम्रो लाग्छ भने सबैको माझमा पुर्याइदिनुहोस्, सेयर गरिदिनुहोस्, होइन केही हुँदैन। यदि प्रतिभा छ भने पनि तपाईँले आफ्नो प्रतिभालाई कमेन्ट मार्फत यहाँसम्म पुर्याउन सक्नुहुन्छ। यति बेला दोस्रो सहभागी मित्र पनि हाम्रो फोन लाइनमा हुनुहुन्छ। कुन ठाउँबाट आउनुभएको छ? हेलो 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 हजुर नमस्कार। कुन ठाउँबाट को बोल्नुभयो? भैरवीदेखि सजन विश्वकर्मा। भैरवी गाउँपालिकाबाट। यहाँको शुभ नाम पुनः भनिदिनुहोस् न है। सजन विश्वकर्मा। सजन विश्वकर्मा भन्नुभएको? हजुर। सजनजी अलिक ठुलो साउन्डमा बोलिदिनु होला, यहाँको आवाज सानो सानो आइरहेको छ है। हजुर। सजनजी यति बेला के गर्दै हुनुहुन्छ नि? त्यही नै बसी बसी बसाउ छ। अनि रेडियो हाम्रो समावेशीलाई कतिको सुन्ने गर्नुहुन्छ हाम्रो सजनजीले? हजुर। रेडियो हाम्रो समावेशीलाई कतिको सुन्ने गर्नुहुन्छ भनेको है। एकदम सुन्नुहुन्छ यतातिर। एकदमै सुनिन्छ जो निकै खुसी लाग्यो। सजनजी आउनु भएको छ। हुन्छ, आज भने तपाईँको आवाजमा हामी कुन प्रतिभा सुन्छौँ? हेलो सजनजी, अब भने हामी तपाईँको आवाजमा कुन प्रतिभा सुन्छौँ भनेको है। यति बेला हाम्रो फोन लाइनमा साथी हुनुहुन्थ्यो, कुराकानी गर्न सक्दैनौँ उहाँसँग है। एकदमै तपाईँले रेडियोमा फोन लगाइसकेपछि क्लियरली ध्यान रेडियोमा मात्र दिनुहोस् न है। एकदमै अन्य साथीले पनि फोन ट्राई गरिराख्नु भएको हुन्छ। यदि तपाईँसँग तयारी छैन भने उहाँहरूलाई फोन गर्न भन्नुहोस् न है। तयारी नै छैन, कतिपय साथीहरूलाई जुस ल कुरा गर्नुहोस् है भनेर लाइन दियो, अनि ल गाउँछु प्रतिभा सुनाउँछु भन्नुहुन्छ, अनि त्यहाँ सोच्न रचना गर्न थाल्नुहुन्छ। एकदमै दुःख लाग्छ, त्यसो चाहिँ नगरिदिनु होला भन्दै यति बेला पुनः फोन लाइनमा अर्को कोही मित्र जोडिनु भएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। हेलो हजुर दाइ नमस्ते। नमस्कार। नमस्कार। कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ? म सीता केसी। सीताजी आराम हुनुहुन्छ? एकदमै आरामै छु। हजुर लगाए समावेशीतिरको चाहिँ सुनाइदिइहाल्नुहोस् के कस्तो छ? ठिक छ, हाम्रो पनि स्वस्थ नै छौँ भन्नुपर्छ। के गर्दै हुनुहुन्छ नि सीताजी? म चाहिँ अहिले प्रतिभाको साझा चौतारी सुन्दै हो भन्नुपर्छ है त। प्रतिभाको साझा चौतारीमा हुनुहुन्छ। आज चौतारीमा कुन चाहिँ प्रतिभा बिसाउनुहुन्छ नि? म चाहिँ आधुनिक है। हुन्छ, सुरु गर्नुहोस्। आफ्नो भनु कसलाई पढाइ टेनी भयो भने हो, आफ्नो भनु कसलाई पढाइ टेनी भयो भने यति माया गरी त पनि हो, यति माया गरी त पनि मलाई छोडी गयो भने माता बेरै माया गर्छु, तिमीले छोड्यौ भने माता मर्छु कसम मर्छु। आफ्नो भनु कसलाई पढाइ तिमी भयो भने यति नै। आफ्नो भनु कसलाई यहाँ पढाइ तिमी भयो भने यति माया गर्दा गर्दै छोडेर गयो भने निकै सुमधुर आवाजमा आधुनिक भाका सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। सीताजी आगामी बसाइमा पनि आउनुहोला, माया चाहिँ नमार्नुहोला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्कार बाबाई।
नमस्कार बाबाई, यति बेला हामीसँग जोडिनु भएको थियो क्यारे चामुण्डा बिन्द्रासिनी नगरपालिकाबाट सीता केसी भन्दै हुनुहुन्थ्यो निकै नै सुमधुर आवाजमा आधुनिक गीत सुनाएर गइसक्नु भएको छ। अब भने पालो तपाईँको छ है, फटाफट आउनुहोला, मजाले कुराकानी गरौँला। तपाईँकै आवाजमा ती मिठा मिठा प्रतिभाहरू सुन्न बाँकी नै छ। तपाईँसँग कुराकानी गर्न मन एकदमै छ, आउनुहोला है, कुराकानी गरौँला। जसको लागि आउने बाटो रहेको छ 98 025 75 975 र 98 580 75 975। अब एकजनासँग कुराकानी गर्छौँ, त्यसपछि सुमधुर आधुनिक गीतलाई कार्यक्रममा जोड्नेछौँ। नमस्कार हजुर। हेलो दादा नमस्ते। को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? सम्झनाजी आराम हुनुहुन्छ? हजुर दादा एकदमै आरामै छु। हजुर लगायत सभादेखि एफएमको के कस्तो छ सुनाइदिनुहोस् न। ठिक छ, हाम्रो खबर पनि के गर्दै हुनुहुन्थ्यो नि अहिले हाम्रो सम्झनाजीले? यस्तै हो दादा, बसिबसाउने छ, कार्यक्रम सुनेर बसिरहेको थिएँ। कार्यक्रम सुन्दै बसिरहनु भएको छ। कुन प्रतिभा सुनाउनुहुन्छ नि? म एउटा भावना प्रयास गर्छु। हुन्छ, सुरु गर्नुहोस्। वरदानको जीवन जसरी जिउनुपर्छ, वरदानको जीवन जसरी जिउनुपर्छ। हाँसो मात्र होइन जीवन, आँसु पनि पिउनुपर्छ। हाँसो मात्र होइन जीवन, आँसु पनि पिउनुपर्छ। यति नै निकै हो नि है, हाँसो मात्र होइन कहिलेकाहीँ आँसु पनि पिउनुपर्छ। निकै मनै छुने है भावना सुनाउनु भयो सम्झनाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आगामी बसाइमा पनि सहभागिता जनाउनु होला भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। नमस्ते, बाई। नमस्कार बाबाई। यति बेला हामीसँग जोडिनु भएको थियो चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाटै आउनु भएको थियो सम्झना तिमेल सेना। उहाँको आवाजमा पनि एकदमै है भावना सुन्यौँ। हाम्रो कार्यक्रममा धेरैजना साथीहरूको एक दुईजनाको कमेन्ट पनि आएको छ। लेडिजको धेरै फोन आइरहेको छ। जेन्ट्स साथीहरूसँग पनि अलि धेरै कुराकानी गर्न पर्यो है, स्थान दिन पर्यो हामीलाई पनि भनेर कमेन्ट गर्नुभएको छ। होइन, लेडिजहरूको जनसङ्ख्या नै एकदमै धेरै छ है, के गर्नु, त्यसैले पनि होला जेन्ट्सहरूको पालो नै आउँदैन भन्नुभएको छ। फोन गर्नुहोस् है, फोन लागिहाल्छ। एकदमै केही गरी भएन छ भने हामी केही दिनपछि एउटा कलरमा चाहिँ हामी केटा साथीको फोन लिनेछौँ र अर्को कलरमा केटी साथीको फोन लिनेछौँ। त्यसो गऱ्यौँ भने समान तरिकाले अगाडि बढ्नेछौँ भन्दै हुन्छ। तपाईँ भने 98 025 75 975 र 98 580 75 975 को बाटो भएर आउँदै गर्नुहोस्। र फेसबुक लाइभमा धेरैजना साथीले सुनिराख्नु भएको छ। उहाँहरू पनि तपाईँसँग पनि यस्तै प्रतिभाहरू छन् है, एकदमै टाढा हुनुहुन्छ घरभन्दा भने कमेन्ट गर्नुहोला। हामी तपाईँका कमेन्टलाई तपाईँकै घरसम्म पुर्याउनेछौँ, तपाईँका प्रतिभाहरूलाई रेडियो मार्फत प्रसारण गरिदिनेछौँ भन्दै हुन्छ। तपाईँ भने सुन्दै गर्नुहोस्। हामी भने कार्यक्रमको दोस्रो साङ्गीतिक कौशली जोड्न चाहन्छौँ। निकै नै सुमधुर आवाजमा सजिएको आधुनिक गीत रहेको छ, जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी। निकै नै सुमधुर आवाजमा सजिएको आधुनिक गीत स्वीकार्नुहोस्। जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी। धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी, माया गर्ने सबै मान्छे खुसी कहाँ छ र। कति बेला छुट्छ नाता कसलाई थाहा छ र। कति बेला छुट्छ नाता कसलाई थाहा छ र। जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी। तिम्रो
छोड्न सक्छौ हो तिम्रो छोड्ने निधो भए मलाई एक्लै छोड्न सक्छौ यता साइनो टोटाएर उता नाता जोड्न सक्छौ उता नाता जोड्न सक्छौ हिजो पनि एक्लै थिए अझै एक्लै होला हाँस्ने कसम खाएकै हो बरु एक्लै रोला हाँस्ने कसम खाएकै हो बरु एक्लै रोला जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी है निकै नै सुमधुर आवाजमा सजिएको मनै छुने आधुनिक भाका तपाईँको माझमा राखेर एकदमै मनोरञ्जन दिलाइसकेका छौँ है भन्दै यति बेला हाम्रो फोन लाइनमा कोही मित्र जोडिनु भएको छ हामी उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो दादा नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ कुन ठाउँबाट? गोमाजी आराम हुनुहुन्छ? एकदमै आरामै अनि हजुर लगायतको मानिसहरूको सुनाउने। ठिक छ, हाम्रो खबर पनि के गर्दै हुनुहुन्छ नि अहिले ठाँटी काँधतिर बसेर? ए यति बेला खाना खाएर बसिरहेको। खाना खाँदै हुनुहुन्थ्यो, खाइसक्नु भयो है? हजुर। कुन प्रतिभा छ? म आज एउटा सानो प्रयास गर्छु है। कुन प्रतिभा सुनाउनुहुन्छ गोमाजी? मोहिसन गाउँछु। हुन्छ, सुरु गर्नुहोस्। तिम्रो घरको वारिपारि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र तिमीलाई दुख्दा यो मन डोले तिमी हाँसे खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र यो माया हैन र साँचो माया हैन र यो माया हैन र यति नै दादा। यो साँचो माया हैन र यो साँचो माया हैन र निकै नै सुमधुर आवाजमा सजिएको मोबीसँग गुनगुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ गोमाजी। सायद तपाईँको पहिलो सहभागिता हो जस्तो पनि लागिरहेको छ हो है? हजुर, दोस्रो सहभागिता हो, निकै खुसी लाग्यो। आगामी बसाइमा पनि धेरै माया गर्दै जानुहोला, यहाँको साथ सपोर्ट रहिराखोस् कामना गर्छौँ यताबाट। हामी हुन्छ आजको बसाइबाट छुटिन्छौँ। नमस्ते। नमस्कार बाबाई। यति बेला हामीसँग जोडिनु भएको थियो ठाटीघाट गाउँपालिकाबाट गोमा थापा मगर भन्दै हुनुहुन्थ्यो। निकै सुमधुर आवाजमा सजिएको मोबीसँग सुनाएर गइसक्नु भएको छ। साथीहरू, हामीले है कार्यक्रम प्रतिभाको साझा चौतारी हो, तपाईँकै प्रतिभाहरूलाई बिसाउने एकमात्र साझा चौतारी हो। त्यसैले आउनुहोला, हामीले विविध खालका प्रतिभाहरू सुन्ने गर्छौँ र तपाईँकै आवाजमा पनि है यताबाट पनि सुनाउने गर्छौँ र तपाईँकै आवाजमा पनि सुन्छौँ। हामीले प्रतिभा दोहोऱ्याउने काम चाहिँ गरेका छैनौँ है। अब रेडियो नसुनेको नयाँ साथीले फोन गर्नुभएछ भने मात्र हामी प्रतिभा दोहोऱ्याउँछौँ। यदि नयाँ साथी आउनु भएछ भने र अन्य साथीले रेडियो सुनेर फोन गर्नु साथीले चाहिँ प्रतिभा नदोहोऱ्याइदिनु होला है पनि भन्छौँ है। नियमको पालना पनि गर्नुभएको छ। साथीहरूले निकै खुसी लाग्छ कहिलेकाहीँ। अहिले भने एकजना सहभागी मित्र हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हेलो। जानीको जोगमा भुल कति कति, जानीको जोगमा भुल कति कति, जता हेऱ्यो उतै फुल कति कति, जानीको जोगमा भुल कति कति, जता हेऱ्यो उतै फुल कति कति, मैले आँखा हाले। हेलो। हेलो हजुर, नमस्कार।
निकै सुमधुर आवाजमा है प्रतिभा सुनाउँदै हुनुहुन्थ्यो र कुन ठाउँबाट हुनुहुन्थ्यो उहाँको नाम ठेगाना पनि सुन्न सकिएन। हजुर फोन डिस्कनेक्ट भइसकेको छ जहाँबाट हुनुहुन्थ्यो। हजुर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। पुनः पनि फोन गर्नुहोला, मजाले कुराकानी गरौँला भन्दै अलिकति त्यस्तो क्या बोल्न पनि मिलिरहेको छैन जस्तो लागिरहेको छ, बोल्न अनि हाँस्न पनि अलिअलि गाह्रो भइरहेको छ। जियोस् के गर्नु, यहाँहरूको मायाले गर्दा एकदमै मायाले सताउँछ, कार्यक्रममा नआई बस्नै मन लाग्दैन भन्दै यति बेला फोन लाइनमा कोही मित्र जोडिनु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुर नमस्कार। हेलो दिदी नमस्ते। नमस्कार, को बोल्दै हुनुहुन्छ, कुन ठाउँबाट? जुम्ला नगरपालिका 9 धामी गाउँदेखि कल्पना जोशी भन्नुपर्छ। कल्पनाजी आराम हुनुहुन्छ? आरामै छु। अनि हजुर समावेशीको सुनाउनु। ठिक छ, हाम्रो खबर पनि कुशल मङ्गल नै छौँ भनिहाल्नुपर्छ। के गरेर दिनहरू बिताइरहनु भएको छ नि? बसी बसाउ छ भन्नुपर्छ दादा। बसी बसाइ छ। आज कुन प्रतिभा सुनाउनुहुन्छ कल्पनाजीले? हजुर कुन प्रतिभा सुनाउनुहुन्छ नि? म लोकगीत सुनाउँछु दादा। लोकगीत गइसकेको छ? हजुर लोकगीत त गइसक्यो नि? पञ्चे बाजाको गीत सुनाउँछु। हुन्छ, त्यो पनि लोकगीत नै हो, सुरु गर्नुहोस्। ल हुन्छ। नजाउँला फर्क्यौला सिस्ताना, फर्क्यौला सिस्ताना, पाँच बान्धवले गएकाना, खोला दर्गा खोला समाती मेरो गाउँ, परन भन्दा टाढो छ म जन्मेको गाउँ, छान देऊ घुम्नलाई गलकोटी लैजाऊँ, फर्क्यौला सिस्ताना, फर्क्यौला सिस्ताना, पाँच बान्धवले खोला समाती मेरो गाउँ, परन भन्दा प्यारो छ म जन्मेको गाउँ, छान देऊ घुम्नलाई गलकोटी लैजाऊँ। दादा यति नै भन्नुपर्छ। घुम्नलाई गलकोटतिरै जाऊ, निकै सुमधुर आवाजमा सजिएको पञ्चे बाजा गीत यहाँले सुनाउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ कल्पनाजी। आगामी बसाइमा पनि आउनुहोला, माया चाहिँ नमार्नुहोला भन्दै आजको बसाइबाट छुटिन्छौँ भन्दै छुटिसक्नु भएको छ। यति बेला हामीसँग जोडिनु भएको थियो दुलु नगरपालिकाबाट कल्पना जैसी हुनुहुन्थ्यो। एकदमै सुमधुर आवाजमा पञ्चे बाजासँग सुनाएर गइसक्नु भएको छ। अब पनि पालो तपाईँको छ, मजाले आउनुहोला है। यता फेसबुक पेजतिर पनि धेरैजना साथीले कमेन्ट गरिराख्नु भएको छ। मिडिया प्रेमी भुवन थापा लेख्नुहुन्छ, सुन्दैछु है भनेर जानकारी गराउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी सागर कुमार तिरुवाजीले पनि लेख्नु भएको छ, नमस्ते एन्ड गुड मर्निङ फ्रम दोहा कतारबाट, मिस यु अल स्टार भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी शरण थापा छेत्रीले पनि लेख्नुहुन्छ, हेलो दादा गुड मर्निङ, के छ खबर, सन्चै हुनुहुन्छ? म नि सुन्दैछु है, इन्डियादेखि अल मिस यु भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी यति बेला हाम्रो फोन लाइनमा कोही मित्र जोडिसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो हेलो। यस्तै यस्तै हुन्छ, कहिलेकाहीँ दुःख फोनले पनि दिन्छ है, कहिलेकाहीँ साथीहरूले पनि एकदमै रफ्तारमा आउनु भएको थियो, कहाँदेखि हुनुहुन्थ्यो, जहाँदेखि भए पनि उहाँलाई धेरै धेरै धन्यवाद छ है भन्न चाहन्छौँ। एकदमै आतुरी गरेर आउनुभएको थियो, आतुरी गरेरै छुटेर जानुभयो। त्यसो चाहिँ नगर्नु होला है, हतार नगर्नु होला, मजाले कुराकानी गरौँला। फोन लगाइसकेपछि त कुराकानी त भइहाल्छ नै है, एकदमै मजासँग कुराकानी गर्नेछौँ भन्दै यति बेला हामी फेसबुक पेजतिर धेरैजना साथीले सुनिराख्नु भएको छ, उहाँहरूको मेसेजलाई पनि हामी लिनेछौँ। जनक रजाली मगर लेख्नुहुन्छ, सुन्दैछु नाइस प्रोग्राम, भारतदेखि घर सुर्खेत हो भन्नुभएको छ, सबैलाई सम्झनु भएको छ, धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी लेख्नुहुन्छ पङ्कज आरबी राजा, उहाँको फेसबुक नेम रहेको छ, हेलो दादा
दर्शन नमस्ते, म पनि सुन्दैछु है प्रोग्राममा एकदमै राम्रो छ। ठाटिकात गाउँपालिका 1बाट हो है, मिस यु अल, बाई बाई, अब नाइस डे भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ यहाँलाई पनि। अर्को साथी हुनुहुन्छ मिडिया प्रेमी रमेश ठकुरी, लेख्नुहुन्छ हेलो दादा दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? अनि के छ समावेशी होली युनिटको म चामुण्डा बिन्द्रा सैनी 6बाट रमेश साई ठकुरी हो, मिस गर्नुपर्दा मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हाम्रो पनि एकदम ठिक छ। अलिअलि के सब्जीलाई रुगाखोकी लागिरहेको छ, ज्वरो पनि आइरहेको छ। अब हिजो आजको मौसम पनि यस्तै त हो है, अब सबैजनालाई ज्वरो आउने रुगाखोकी लाग्ने मौसमै यस्तै छ क्यारे, त्यसैले पनि होला सबैजनालाई छ यो त। जो स्वास्थ्य लाभको कामना गरिरहेका छौँ हामीले, यहाँलाई छिटोभन्दा छिटो सन्चो हुनेछ। त्यसै गरी लेख्नुहुन्छ साई कुसुम ठकुरीले, तिमी 50 म 60, तिम्रो मूल्य फरक छ सानो, तिमी एमाले म काङ्ग्रेस, तिम्रो र मेरो पार्टी फरक छ सानो। हेलो म कुसुम साई, चामुण्डा बिन्द्रा सैनी, नगरपालिका 3 दैलेखदेखि। अब बज्ने जुनसुकै गीत मार्फत सम्पूर्ण भलिबल खेलाडी साथीहरू, आमा बुवा, जीवन साथी अनि समावेशी रेडियो प्रेमीहरू, कुसुम साई भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई प्रतिभा साझा चौतारीको हार्दिक शुभकामना दिन चाहन्छु। मिस यु अल फ्रेन्ड भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ कमेन्टको लागि। एकदमै हाम्रो कुसुमजीले पनि धेरै माया गर्नुहुन्छ। उहाँले लेख्नुभएको भावना मलाई पढ्न मन लाग्यो। तिमी 50 म 60, तिम्रो र मेरो मूल्य फरक छ सानो, तिमी एमाले म काङ्ग्रेस, तिम्रो र मेरो पार्टी फरक छ सानो भन्नुभएको छ। अलिकति ध्यान दिनु होला लेख्ने बेला भन्न चाहन्छौँ। त्यस्तो होइन, उहाँले चाहिँ 2वटा हरफ छुटाउनु भएको छ, 2वटा मात्र लेख्नु भएको छ, 2वटा हरफ छुटेको छ है एकदमै। त्यसै गरी लेख्नुहुन्छ तिलु खानी परिवार दोहोरी साँझ, उहाँको फेसबुक नेम रहेको छ। नमस्ते म दीपक साई मुम्बईबाट सुन्दैछु भन्नुभएको छ। दीपकजी यहाँको नेपालको ठेगाना पनि लेखिदिनु होला है। तपाईँको घरमा पनि यदि रेडियो सुन्दै हुनुहुन्छ, कार्यक्रम सुन्दै हुनुहुन्छ भने वाउ मेरो छोरा है, मेरो भतिजाले पनि जस कमेन्ट गरेको छ भन्दा कस्तो खुसी लाग्छ होला नि घर परिवारलाई पनि है। त्यसैले तपाईँको घरसम्म पुर्याउने छ यो सन्देशलाई, नेपालको ठेगाना पनि लेखिदिनु होला। सिङ्गर साहसी गिरी लेख्नुहुन्छ हाई दर्शन दादा, म चाहिँ गुराँस गाउँपालिका 5देखि साहसी गिरी हो। सम्पूर्ण साथीहरूमा धेरै धेरै धन्यवाद सँगै शुभकामना अनि सम्झना सन्देश भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई मिठो माया प्रकट गर्दै छुटिनु भएको छ। साहसी गिरीजीलाई धेरै धन्यवाद दिन चाहन्छौँ यो कमेन्टको लागि। त्यसै गरी मिडिया प्रेमी भुवन थापाले लेख्नु भएको छ, टिप्न खोजे मनको फुल विकटमा रहेछ, टिप्न खोजे मनको फुल विकटमा रहेछ, अरू नै कोही उनीसँग निकटमा रहेछ, सित्तैमा पाइन्छ लाग्थ्यो सबै माया यहाँ, सित्तैमा पाइन्छ लाग्थ्यो सबै माया यहाँ, मलाई के थाहा उनको माया टिकटकमा रहेछ, टिप्न खोजे मनको फुल विकटमा रहेछ, अरू नै कोही उनीसँग निकटमा रहेछ लेख्नु भएको छ। निकै मनै छुने मुक्तक, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी लेख्नुहुन्छ हेलो दादा दर्शन नमस्ते, के छ खबर, सन्चै हुनुहुन्छ? म चाहिँ ठाटिकात गाउँपालिका 2 लकान्द्रदेखि भुवन थापा हो, प्रोग्राम सुन्दैछु, मिस यु अल भन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ भुवनजी, धेरै माया गर्नुहुन्छ, कमेन्ट पनि गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी अर्को साथी सपना जियाम हुनुहुन्छ, सुन्दै छु है सुन्दर सुदूरपश्चिम डोटीबाट सपना जियाम, हालको बसाइ इन्डियाबाट सपना जियाम हो, सबैलाई सम्झन चाहन्छु भन्नुभएको छ। पुष्पाजी केही दिनको अन्तरालपछि आज सँगै कार्यक्रममा उपस्थित हुँदा कस्तो महसुस भएको छ? हाम्रा कुरा त गर्नै पाइएन आज। होइन, निकै खुसी लागेको छ, एकदमै साथीहरूको माया है, मैले सोचेको साथीहरूको त अझै फोन नै आएको छैन, अझै कुराकानी गर्न मन धेरैजना साथीसँग छ, धेरैजना साथीलाई धेरै धन्यवाद पनि भन्न चाहन्छु। यहाँहरूले नै आजसम्म है एकदमै स्वास्थ्य लाभको कामना गरिराख्नु भएको थियो, एकदमै धेरै माया गर्नु हुँदो रहेछ भन्ने मलाई फिल भइरहेको थियो। कार्यक्रम मार्फत पनि कहाँ जानुभएको छ, के भइरहेको छ भनेर खोजी गरिराख्नु भएको थियो, मैले सोचेको पनि थिएन है यति धेरै माया दिनु हुँदो रहेछ, निकै खुसी लाग्यो। मैले पनि धेरै माया गर्छु साथीहरूलाई र त्यति धेरै सन्चो चाहिँ भएको छैन, साथीहरूलाई जानकारी
गराइ नै हाल्न पर्छ क्या अरे म भोलि मात्रै अलि बाहिर जाँदैछु त्यसैले केही दिन कुरा हुँदैन है, दुःख नमान्नु होला। जस माया चाहिँ तपाईँ अनि मेरो बिचमा एकदमै प्रगाढ रहिराखोस् है, एकदमै। म पनि कामना गर्छु एकदमै माया प्रगाढ रहोस्, जति टाढा होस् त्यति गाढा होस् माया भन्ने गरिन्छ र टाढा चाहिँ कतै पनि पुष्पाजी पनि नजाने कुरा छ र हामी पनि जाँदैनौँ, अनर्थ नसम्झानु होला, कहीँ पनि होइन। केही दिनपछि पुनः भेटघाट त भइहाल्छ नि हाम्रो है, तपाईँ हाम्रो भेटघाट नहुने त कुरै छैन। हामी दिनहुँ आउँछौँ र केही दिन व्यस्तताको कारणले गर्दा उपस्थित हुन सक्दैनौँ, कहिले अस्वस्थताको कारणले गर्दा हामी कार्यक्रमलाई निरन्तरता दिन सक्दैनौँ भन्दै फेसबुक कमेन्टतर्फ नै जान्छौँ। लेख्नु भएको छ टपेन्द्र कार्की उहाँको फेसबुक नेम रहेको छ। हेलो दिदी नमस्ते, म चाहिँ चाबी नपा 5बाट अनमोल कार्की प्रोग्राम सुनिरहेको छु। प्रोग्राम राम्रो छ, सकेसम्म एयरपोर्ट जाने के लेख्नु भएको उहाँले, एयरपोर्ट जाने सङ्ग बजाइदिनु होला है भन्नुभएको छ। समावेशी होल युनिट लगायत सबैजनालाई धेरै सम्झिरहेको छु पनि भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। धीरेन्द्र कुमार दसौँदी लेख्नुहुन्छ यति बेला, शुभ बिहानी मित्र, म पनि सुन्दैछु, सबैलाई मिठो माया अनि सम्झना भन्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी लेख्नुहुन्छ साहित्य प्रेमी केपी छेत्री, उहाँको फेसबुक नेम रहेको छ। जस उहाँहरूको चाहिँ यहाँ दोहोरी चलिरहेको रहेछ। जस उहाँले सिङ्गर साहसी गिरीलाई के रिप्लाई दिइराख्नु भएको छ। विमला बरामजी लेख्नुहुन्छ, हेलो दाजु अनि दिदी दर्शन नमस्ते, म पनि सुन्दैछु, कार्यक्रम एकदम राम्रो छ भन्नुभएको छ। विमलाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। रचना साईले पनि हामीलाई सुन्दै हुनुहुन्छ। त्यसै गरी रामजी घिमिरेले पनि हेलो गुड मर्निङ हेर्दै छु है चितवनदेखि भन्नुभएको छ। एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी दानुस बाबु उहाँको फेसबुक नेम रहेको छ। हेलो दादा दर्शन नमस्ते, म चाबी नपाएकबाट चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट सुनिरहेको छु है भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को साथी मिडिया प्रेमी नै हुनुहुन्छ, रमेश ठकुरी लेख्नुहुन्छ, मुक्तक भनेर तर एकदमै है मुक्तक त छैन यहाँनिर, हामीले पाएनौँ, धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अर्को साथी हुनुहुन्छ मदन कुमार साई, हेलो दिदी नमस्ते, म केटिएमबाट सुन्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को साथी हुनुहुन्छ मनिषा बिसी, उहाँले पनि नमस्कार सुन्दैछु भन्नुभएको छ। त्यसै गरी महेन्द्र विकाले पनि सुन्दैछु भनेर जानकारी गराउनु भएको छ। त्यसै गरी तुला कुमारी बुढाले पनि सुन्दै रहेको जानकारी गराउनु भएको छ। त्यसै गरी महेन्द्र खत्रीले पनि सुनिरहेको जानकारी गराउनु भएको छ। त्यसै गरी मिडिया प्रेमी विमल शाहीले पनि सुन्दैछु है, विमला शाहीले सुन्दैछु है चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट भन्नुभएको छ। एकदम राम्रो छ कार्यक्रम भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी रचना शाहीले पनि मुक्तक पठाउनु भएको छ है, एकदमै टाइम छैन त्यसैले छुट्टोमा उहाँको नाम मात्रै लगिरहेको छु मैले। त्यसै गरी भुवन साई ठकुरी उहाँको फेसबुक नेम रहेको छ, उहाँले पनि सुन्दै रहेको जानकारी गराउनु भएको छ। अर्को साथी हुनुहुन्छ राजेन्द्र थापा, नमस्ते भन्नुभएको छ। रविन्द्र आचार्य पनि सुन्दै रहेको जानकारी गराउनु भएको छ, धन्यवाद दिन चाहन्छौँ। रोयल निरक साइजीले पनि हामीलाई सुन्दै हुनुहुन्छ। मनिष मल्ल साइजीले पनि हामीलाई सुन्दै रहेको जानकारी गराउनु भयो, धेरै धन्यवाद दिन चाहन्छौँ। केही साथीहरूले फोन नै लाग्दैन भन्ने गुनासो पनि पोख्नु भएको छ, तपाईँलाई पनि धन्यवाद। अर्को साथी हुनुहुन्छ कान्छी नानी दिजु अनि दाजु नमस्कार भन्नुभएको छ। मिलन कार्कीजीले पनि हेलो नमस्ते सुन्दैछु, एकदम राम्रो छ, सबैलाई सम्झना छ, जम्मूकातबाट सम्झिरहेको छु भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। सँगै अब भने के गर्नु, तपाईँसँग कुराकानी गर्न मन अनि तपाईँकै प्रतिभाहरू सुन्न मन त एकदमै धेरै हो है, छुटेर जान मनै छैन, तर के गर्नु समय यति अभाव छ है, नरोकेर रोक्न सकिन्छ, नछेकेर छेक्न सकिन्छ। समय सँगसँगै दौडिन पर्छ, के गर्नु साथीहरू छुटेर जाने बेला भइसकेको छ। छुटेर जानुभन्दा पहिला आज कार्यक्रममा फोन गर्ने सबैजना साथीलाई एकचोटि सरस्वती सम्झिन चाहन्छु। खगेश्वर विश्वकर्मा हुनुहुन्थ्यो चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट। त्यसै गरी सजन विश्वकर्मा भैरवी गाउँपालिकाबाट। त्यसै गरी सीता केसी चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट हुनुहुन्थ्यो। सम्झना तिमिल सिन्हा चामुण्डा बिन्द्रासैनी नगरपालिकाबाट। त्यसै गरी गौमा थापा मगर ठाटिकात गाउँपालिकाबाट हुनुहुन्थ्यो। कल्पना जैसी दुल्लु नगरपालिकाबाट। तपाईँ सम्पूर्ण सहभागी मित्रहरूमा धेरै धेरै धन्यवाद। सहभागिता जनाउने कोसिस गर्नुहुने सम्पूर्ण साथीहरूमा पनि धन्यवाद। सँगै फेसबुक लाइभमा सुन्नुभयो, सेयर गर्नुभयो, कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ।
एकदमै सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो केशवजी अलि बिरामी हुनुहुन्छ उहाँलाई मेरो तर्फबाट लगायत साथीहरूको तर्फबाट स्वास्थ्य लाभको धेरै धेरै कामना गर्छौँ है। छिटोभन्दा छिटो सन्चो हुनुहोला है पनि भन्न चाहन्छौँ र साथीहरूलाई यो कुरा जानकारी गराउँछु। कार्यक्रम कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनको लागि हाम्रो कार्यक्रम नचलिरहेको समयमा है एकदमै तपाईँले 9802257975 र 9858075975 तपाईँले फोन गरेर एकदमै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। केही दिनपछि नयाँ कार्यक्रम पनि आउँदैछ पुष्पा शाहीको साथमा तपाईँले मजाले सुन्न सक्नुहुनेछ भन्दै भोलिको बसाइमा चाहिँ म उपस्थित हुन सक्दैन, केही दिनको लागि म बाहिर जाँदैछु है। मजाले यहाँहरूको कन्ट्याक्टमा रहिराख्नेछु, यहाँहरू प्रतिको माया एकदमै जति टाढा त्यति गाढा है रहिराख्नेछ। जो जति साथीले एकदमै सम्झिराख्नु भएको छ सबैजना साथीलाई धेरै धेरै सम्झिरहेकी छु, अहिले पनि धेरै माया छ है पनि भन्न चाहन्छु। आज धेरैजना साथीहरूको फोन लागिरहेको छैन होला, कुराकानी गर्न मन त थियो नि मलाई पनि, तपाईँलाई पनि थियो होला पक्कै। फोन लागेन दुःख नमान्नु होला, भोलिको बसाइमा अवश्य पनि फोन लाग्नेछ भन्दै आजको बसाइबाट बिदा चाहन्छौँ। प्राविधिक मित्रसँगै म पुष्पा शाही अनि केशवराज पौडेल एकैसाथ बिदा चाहन्छौँ। नमस्कार, शुभ दिन। फुर्सत भए ए हजुर भेटौँ शनिबार, फुर्सत भए ए हजुर भेटौँ शनिबार। ढाक टोपी सिरैमा झलक्क ढल्कियो, माया गर्ने खेलाडी झुलुक्क झुल्कियो। रेडियो हाम्रो समावेशी 98.3 मेगाहर्ज। स्टूडियो टाइम चेक का